वर्णानाम् अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायकौ। समादरणीय भक्तवृंद, हार्दिक नमन, हार्दिक प्रणाम। भक्तवृंद, गोस्वामी तुलसीदास जयन्ती विशेष यो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्तवृन्द, विक्रम सम्वत 2079 साल श्रावण महिनाको 19 गते बिहिबारको दिनमा गोस्वामी तुलसीदास जयन्ती रहेको छ। भक्तवृन्द, आजको यो श्रृङ्खलामा हामीले यहाँहरूका समक्षमा गोस्वामी तुलसीदासको जीवनी कथालाई प्रस्तुत गर्न गइरहेका छौँ। भक्तवृन्द, आउनुहोस् उहाँको जीवनीलाई श्रवण गरौँ। प्रयाग नजिकै बाँदा जिल्लामा राजपुर नाम भएको एउटा गाउँ छ। त्यो गाउँमा आत्माराम दुबे नामका एक प्रतिष्ठित सरयू पारिन ब्राह्मण रहन्थे। उनकी धर्मपत्नीको नाम हुलसी थियो। सम्वत 1554 को श्रावण शुक्ल सप्तमीको दिनमा अभुक्त मूल नक्षत्रमा यिनै भाग्यमानी दम्पतिको पुत्रका रूपमा 12 महिनासम्म गर्भमा रहेर त्यसपछि गोस्वामी तुलसीदासजीको जन्म भयो। जन्मदाको समयमा बालक तुलसीदास रोएनन्, किन्तु उनको मुखबाट राम भन्ने शब्द निस्क्यो। उनका मुखमा 32 दाँत मौजुद थिए। उनको जिउ अत्यन्त जिउडाल 5 वर्षको बालकको जस्तो थियो। यस्ता प्रकारका अद्भुत बालकलाई देखेर पिता अमङ्गलको आशंकाले अथवा लौ अब आज कस्तो प्रकारको अमङ्गल भयो, अपशकुन भयो, लौ यो त अलक्षण पो हो कि भन्ने आशंकाले भयभीत भए र उनका सम्बन्धमा कयौं प्रकारका कल्पनाहरू गर्न थाले। आमा हुलसीलाई यस्तो देखेर धेरै चिन्ता भयो। उनले बालकको अनिष्टको आशंकाले दशमीको रातमा नवजात शिशुलाई आफ्नी दासीका साथमा उनलाई माइतमा पठाइदिइन् र भोलिपल्ट स्वयं यस संसारबाट आमा बिदा भइन्। दासीले, जसको नाम चुनिया थियो, अत्यन्त प्रेमले बालकको पालन पोषण गरिन्। जब तुलसीदास लगभग 5.5 वर्षका भए चुनियाको पनि देहान्त भयो। अब त बालक अनाथ भए, एक्लै भए। उनी ढोका ढोकामा भौतारिन थाले। यसमा जगत जननी पार्वतीको ती होनाहार बालकमाथि अहो यो बालकले दुःख पायो भनेर भगवती पार्वतीलाई अत्यन्त दया लाग्यो। उहाँले ब्राह्मणीको भेषलाई धारण गरेर प्रतिदिन त्यो बालकका साथमा गएर उसलाई आफ्नै हातले भोजन बनाएर भोजन गराउनुहुन्थ्यो, प्रसाद ग्रहण गराउनुहुन्थ्यो। यता भगवान शङ्करजीको प्रेरणाले राम शैलमा बस्ने श्री अनन्तानन्दजीका प्रिय शिष्य श्री नरहरियानन्दजीले यी बालकलाई खोजेर निकालेर उनको नाम राम बोला भनेर राख्नुभयो। गुरुले उनलाई अयोध्या लिएर आउनुभयो। त्यहाँ सम्वत 1561 माघ शुक्ल पञ्चमी शुक्रबारमा उनको यज्ञोपवीत संस्कार गराउनुभयो। नसिकाउँदा नै बालक राम बोलाले गायत्री मन्त्रको उच्चारण गरे, जसलाई देखेर सबैजना आश्चर्यचकित भए। यसपछि नरहरि स्वामीले वैष्णवका 5 संस्कार गरेर राम बोलालाई राम मन्त्रको दीक्षा दिनुभयो र अयोध्यामा नै रहेर उनलाई विद्याको अध्ययन गराउन लाग्नुभयो। बालक राम बोलाको बुद्धि अत्यन्त प्रखर थियो। एकपल्ट गुरुमुखबाट जे सुन्दथे उनलाई त्यो कुरा कण्ठस्थ भइहाल्दथ्यो। त्यहाँबाट केही दिनपछि गुरु शिष्य दुवै सुकर क्षेत्र अर्थात् बराह क्षेत्र पुगे, जहाँ श्री नरहरिजीले तुलसीदासलाई रामचरित सुनाउनुभयो। केही दिनपछि उहाँ काशी जानुभयो। काशीमा शेष सनातनजीका साथमा रहेर तुलसीदासले 15 वर्षसम्म वेद वेदाङ्गको अध्ययन गर्नुभयो। अब यता उहाँको लोकवासना केही जागृत भयो र आफ्ना विद्या गुरुसँग आज्ञा लिएर फेरि आफ्नो जन्मभूमिमा फर्केर आउनुभयो। आएर हेर्दा त्यहाँ सबै परिवार नष्ट भइसकेका थिए। उहाँले विधिपूर्वक आफ्ना पिता आदिको श्राद्ध क्रियाकर्म गर्नुभयो र त्यहीँ रहेर मानिसहरूलाई भगवान रामको कथा सुनाउन लाग्नुभयो। सम्वत 1583 जेठ शुक्ल 13 गते गुरुबारका दिनमा
भरद्वाज गोत्रकी एक सुन्दरी कन्याका साथमा उहाँको विवाह भयो र सुखपूर्वक आफ्नै नवविवाहिता श्रीमतीका साथमा रहन लाग्नुभयो। एकपटक के भयो भने उहाँकी स्त्री भाइका साथ आफ्नो माइत गइन्। पछि तुलसीदासजी पनि जानुभयो। उहाँ पुग्नुभयो। उहाँकी पत्नीले यसमा उहाँलाई धेरै नै धिक्कारिन् र भनिन्, अहो, मेरो यो हाड मासुको शरीरमा तिम्रो जति आसक्ति छ त्यसभन्दा आधा पनि यदि भगवानमा हुने हो भने त तिमीलाई मुक्तिको प्राप्ति हुन्थ्यो। भगवान साक्षात् दर्शन दिन आउनुहुन्थ्यो। आफ्नै श्रीमतीले भनेका यी कुराहरू तुलसीदासलाई अत्यन्त बिझे, मनमा चस्स घोच्ने प्रकारका वचन भए। तुलसीदास एक क्षण पनि रोकिनु भएन, तुरुन्तै त्यहाँबाट हिँडिहाल्नुभयो। त्यहाँबाट हिँडेर तुलसीदासजी प्रयाग आउनुभयो र गृहस्थ भेषलाई परित्याग गरेर साधु भेषलाई ग्रहण गर्नुभयो। फेरि तीर्थाटन गर्दै गर्दै काशीमा पुग्नुभयो। मानसरोवर नजिक उहाँलाई कागभुसुण्डीजीले के गर्नुभयो, दर्शन दिनुभयो। काशीमा तुलसीदासजीले रामकथा भन्न लाग्नुभयो। उहाँसँग एक दिन प्रेत भेट भयो, जसले उहाँलाई हनुमानजीको ठेगाना बतायो। हनुमानजीसँग भेट भएर उहाँसँग श्री रघुनाथजीको दर्शनका लागि प्रार्थना गर्नुभयो। हनुमानजीले भन्नुभयो, तिमीलाई चित्रकूटमा रघुनाथजीको दर्शन हुनेछ। यस्तो सुनेर तुलसीदासजी चित्रकूटतर्फ हिँड्नुभयो। चित्रकूट पुगेर रामघाटमा तुलसीदासजीले आफ्नो आसन जमाउनुभयो। एक दिन उहाँ प्रदक्षिणा गर्न निस्कनु भएको थियो। बाटोमा उहाँले भगवान श्रीरामको दर्शन पाउनुभयो। उहाँले देख्नुभयो कि दुई अत्यन्त नै सुन्दर राजकुमार घोडामा सवारी भएर धनुष बाण लिएर गइरहेका थिए। तुलसीदासजी उनीहरूलाई देखेर मुग्ध हुनुभयो, अत्यन्त प्रसन्न हुनुभयो, तर पनि उहाँहरूलाई चिन्न भने सक्नु भएन। पछाडि हनुमानजी आएर सबै भेद उहाँलाई बताउनुभयो अनि उहाँले ठूलो पश्चाताप गर्न लाग्नुभयो। अहो, हनुमानजीले त्यसपछि उहाँलाई सान्त्वना दिनुभयो र भन्नुभयो, ल तिमीलाई प्रातःकालमा बिहानीको समयमा पुनः दर्शन हुनेछ। सम्बत 1607 को मौनी अमावस्या बुधबारको दिनमा तुलसीदासजीका अघिल्तिर भगवान श्रीराम पुनः प्रकट हुनुभयो। उहाँले बालक रूपमा तुलसीदाससँग भन्नुभयो, तुलसीदासजीसँग, बाबा मलाई चन्दन दिनुहोस्। हनुमानजीले सोच्नुभयो उनले यस पटक पनि धोका नखाउन्, यसैले उहाँले सुगाको रूपलाई धारण गरेर एउटा दोहाको उच्चारण गर्नुभयो। चित्रकूटके घाट पर भई सन्तन की भीर, तुलसीदास चन्दन घिसे तिलक देत रघुवीर भनेर यसरी हनुमानजीले दोहा भन्न लाग्नुभयो। तुलसीदासजीले त्यो अद्भुत छविलाई देखेर हेरै गरेर शरीरको हालत भुल्नुभयो। भगवानले आफ्नो हातबाट चन्दन लिएर आफ्नो तथा तुलसीदासजीको निधारमा लगाउनुभयो र त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। सम्बत 1628 मा तुलसीदासजी हनुमानजीको आज्ञाले अयोध्यातर्फ हिँड्नुभयो। त्यतिखेर प्रयागमा माघ मेला थियो। उहाँ केही दिन त्यहाँ बस्नुभयो। पर्वको 6 दिनसम्म अथवा पर्वको 6 दिनपछि एउटा वटवृक्ष मुनि उहाँलाई भरद्वाज र याज्ञवल्क्य मुनिको दर्शन भयो। त्यहाँ त्यतिखेर उही कथा भइरहेको थियो जो उहाँले बराह क्षेत्रमा आफ्ना गुरुजीबाट सुन्नुभएको थियो। त्यहाँबाट उहाँ काशीमा आउनुभयो र प्रह्लाद घाटमा एक ब्राह्मणको घरमा निवास गर्नुभयो र त्यहाँ उहाँका मनभित्र कवित्व शक्तिको स्फुरण भयो र उहाँले संस्कृतमा पद्य रचना गर्न लाग्नुभयो। परन्तु दिनमा उहाँले जति पद्य रच्नुहुन्थ्यो रात्रिमा ती सबै लुप्त भइहाल्दथे। यस्तो घटना दिनहुन्थ्यो। 8औं दिनमा तुलसीदासजीलाई स्वप्न भयो। भगवान शङ्करजीले उहाँलाई आदेश दिनुभयो कि तिमीले आफ्नो भाषामा काव्य रचना गर। तुलसीदासजीको निद्रा खलबलियो। उहाँ उठेर बस्नुभयो। त्यही समयमा भगवान शिव अनि भगवती पार्वती उहाँका अगाडि प्रकट हुनुभयो। तुलसीदासजीले उहाँहरूलाई साष्टाङ्ग प्रणाम गर्नुभयो अनि शिवजीले भन्नुभयो, तिमी अयोध्याजीमा गएर बस र हिन्दीमा काव्य रचना गर। मेरो आशीर्वादले तिम्रो कविता सामवेद समान फलवती हुनेछ। यति भनेर गौरी शङ्कर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। तुलसीदासजीले उहाँको आज्ञालाई शिरोधार्य गरेर काशीबाट अयोध्या आउनुभयो। सम्बत 1631 मा प्रारम्भ भयो। त्यस साल राम नवमीको दिन प्रायः उस्तै नै योग थियो जस्तै त्रेतायुगमा राम जन्मको दिन थियो।
त्यो दिन प्रातःकाल तुलसीदासजीले श्रीरामचरितमानसको रचना प्रारम्भ गर्नुभयो। 2 वर्ष 7 महिना 26 दिनमा ग्रन्थ पुरा भयो। सम्वत 1633 को मार्गशीर्ष शुक्ल पक्षमा राम विवाहको दिन 7 काण्ड के भयो, पूर्ण भयो। यसपछि भगवानको आज्ञाले तुलसीदासजी काशी जानुभयो। त्यहाँ उहाँले भगवान विश्वनाथ र माता अन्नपूर्णालाई श्री रामचरितमानस सुनाउनुभयो। रातमा पुस्तक श्री विश्वनाथजीको मन्दिरमा राख्नुभयो। बिहानै जब ढोका खोलियो त्यतिखेर त्यसमा लेखिएको पाइयो कि सत्यम शिवम सुन्दरम, र तल भगवान शङ्करको अक्षर थियो, शङ्करको सही थियो भनौँ। त्यो समयमा उपस्थित मानिसहरूले सत्यम शिवम सुन्दरमको आवाज प्रष्ट कानले सुने। यता पण्डितजीहरूले जब यो कुरा सुन्नुभयो अनि उहाँहरूका मनमा ईर्ष्या उत्पन्न भयो। उनीहरूले हुल बाँधेर तुलसीदासजीको निन्दा गर्न लागे र त्यो पुस्तकलाई पनि नष्ट गर्नका निम्ति प्रयत्न गर्न थाले। जब उनीहरूले पुस्तक चोर्नका लागि 2 चोर पठाए, चोरहरू गएर देखे तुलसीदासजीको कुटीको आसपास 2 वीर धनुष बाण लिएर 2 वीर पुरुषहरू पहरा दिइरहेका रहेछन्। उनीहरू अत्यन्तै सुन्दर श्याम र गौर वर्णका थिए। उनीहरूको दर्शनले चोरहरूको बुद्धि शुद्ध भयो। उनीहरूले त्यो समयदेखि चोरी गर्न नै छाडिदिए र भजनमा लागे। तुलसीदासजीले आफ्ना लागि भगवानलाई कष्ट भएको जानेर कुटीका सबै सामान बाँडिदिनुभयो। पुस्तक आफ्नो मित्र टोडरमल कहाँ राखिदिनुभयो। आफ्नो मित्रको घरमा लगेर छोड्नुभयो। यसपछि उहाँले एक अर्को प्रति लेख्नुभयो। त्यसैको आधारमा अन्य प्रतिलिपिहरू तयार गर्न लाग्नुभयो र पुस्तकको प्रचार दिन प्रतिदिन बढ्न थाल्यो। यता पण्डितहरूले अरू कुनै उपाय नदेखेर श्री मधुसूदन सरस्वतीजीलाई त्यो पुस्तक हेर्नका लागि अनुरोध गरे। श्री मधुसूदन सरस्वतीजीले त्यसलाई देखेर प्रसन्नता प्रकट गर्नुभयो र त्यसमा उहाँले लेखिदिनुभयो आनन्द कानने हस्मी जङ्गमस तुलसी तरुहु कविता मञ्जरी भाति राम भ्रमर भूषिता। यो काशी रूपी आनन्द वनमा तुलसीदास हिँड्दो डुल्दो तुलसीको बिरुवा हो। त्यसको कविता रूपी मञ्जरी धेरै सुन्दर छ, जसमा श्री राम रूपी भवेरो सधैँ झुलिरहेको छ। पण्डितहरूलाई यसमा पनि सन्तोष भएन। त्यसपछि पुस्तकको परीक्षाको एक उपाय अर्को सोचियो। भगवान विश्वनाथका अगाडि सबैभन्दा माथि वेद, त्यस तल शास्त्रहरू, शास्त्रभन्दा तल पुराणहरू र सबै किसिमका वस्तुहरू र अन्तिममा रामचरितमानस राखिदिए। मन्दिर बन्द गरिदिए। बिहानको समयमा मन्दिर खोल्दा मानिसहरूले देखे कि रामचरितमानस सबैभन्दा माथि रहेछ। अनि त पण्डितजीहरू लज्जित भए। उनीहरूले तुलसीदासजीसँग क्षमा माग्नुका साथै भक्तिपूर्वक उहाँको चरणोदक लिए। तुलसीदासजी अब 80 घाटमा रहन लाग्नुभयो। एक दिन रात्रिमा कलियुग मूर्त रूप धारण गरेर उहाँको समीपमा आयो र उहाँलाई डर दिन लाग्यो। गोस्वामीजीले हनुमानजीको ध्यान गर्नुभयो र हनुमानजीले उहाँलाई विनयको पद रचना भन्नुभयो। यसै आधारमा गोस्वामीजीले विनय पत्रिका लेख्नुभयो र भगवानको चरणमा त्यो ग्रन्थलाई समर्पण गर्नुभयो। श्रीरामले त्यसमा आफ्नो हस्ताक्षर गर्नुभयो र तुलसीदासजीलाई निर्भय गराउनुभयो। सम्वत 1680 श्रावण कृष्ण तृतीया शनिबारमा 80 घाटमा गोस्वामी तुलसीदासजीले राम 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 भन्दै आफ्नो शरीरलाई परित्याग गर्नुभयो।